ढोकाको ताला फुटालेको छ, छड त्यही नै छोडेको छ र त्यसपछि ऊ त्यो ढोकाबाट प्रवेश गरेर इजलास सँगै रहेको दुई नम्बर छ नम्बरको फाटमा रहेका दराजहरू चाहिँ उसले खोलेको छ क्या। र लगत्तै 10 बजे हामीले जिल्ला प्रहरी कार्यालय र भैदाम वडा प्रहरी कार्यालयमा खबर गऱ्यौँ र प्रहरी आउनुभयो र अनुसन्धान गर्ने टिम पनि आउनुभयो। त्यसपछि उहाँहरूले त्यसको विस्तृत र सूक्ष्म अध्ययन गरिरहनु भएको छ। न्यायिक प्रहरीको नाउँमा चाहिँ अगाडिपट्टि फ्रेन्ट्री नै हुनुहुन्छ तर यो क्राइम भएको पछाडिपट्टिको एरिया छ र यसको अर्थ अगाडि भएर पछाडि भयो भएको अवस्थालाई नै यो कमजोरी भयो भन्ने पनि होइन। अब यो प्रहरी हुँदाहुँदै कसरी भयो भन्ने कुरा पनि अनुसन्धानको प्रक्रिया नै हुनसक्छ। सर, यो जुन आज हिजो बेलुका तोडफोड भयो, चोरी भयो भन्ने कुरा आइरहेछ अदालतमा, के हो यो? बिहान पख 9:30 बजे सफा गर्ने परिचारिका आउने क्रममा चाहिँ उहाँले के देख्नुभयो भने 6 नम्बर इजलास जो 2 तला माथि छ त्यसका चाहिँ ताला फुटेको र तल ढोकाको तल चाहिँ फुटालेर तलपट्टि चाहिँ त्यो छड बाङ्गो खालको छड चाहिँ देख्नुभयो। देखिसकेपछि उहाँले हामीलाई खबर गर्नुभयो, हामी गएर हेर्दा ढोकाको ताला फुटालेको छड त्यहीँ नै छोडेको छ र त्यसपछि ऊ त्यो ढोकाबाट प्रवेश गरेर इजलास सँगै रहेको 2 नम्बर 6 नम्बरको फाटमा रहेका दराजहरू चाहिँ उसले खोलेको छ क्या, खोलेको छ, खोलेर मिसिलहरू यत्रतत्र पारेको चाहिँ छैन तर एजिटिज अवस्थामा पनि छैनन्। उसले त्यो विभिन्न ठाउँमा चाहिँ खोलेर त्यहाँ भित्र उसले चाहिँ आफ्नो पहुँच पुर्याएको देखिन्छ र प्यारालली 1 नम्बर च्याम्बर त्यसको ठिक तल रहेको 1 नम्बर च्याम्बर भित्र पनि उसले चाहिँ त्यही ताला खोलेको छ फुटालेर र भित्र प्रवेश गरेर त्यो दराजभित्र त्यो टेबलको घरभित्र चाहिँ हेरेको देखिन्छ र लगत्तै 10 बजे हामीले जिल्ला प्रहरी कार्यालय र भैदाम वडा प्रहरी कार्यालयमा खबर गऱ्यौँ र प्रहरी आउनुभयो र अनुसन्धान गर्ने टिम पनि आउनुभयो। त्यसपछि उहाँहरूले त्यसको विस्तृत र सूक्ष्म अध्ययन गरिरहनु भएको छ। फिङ्गर प्रिन्टदेखि लिएर फुटप्रिन्टहरू डेभलप गर्ने क्राइम सिनबाट त्यो काम भएको छ र अनि अहिले हामीले उहाँहरूको अनुसन्धान सकिसकेपछि मिसिल अप टु डेट कति कुन अवस्थामा छन् भन्ने कुरा हामीले हेरिरहेछौँ उहाँहरूले अनुसन्धान भ्याएपछि र हामीसँग प्यारालली मिसिलको मात्रै कन्सर्न नभइकन मिसिलभित्र रहेका कागजातको पनि कन्सर्न हो र हामी पनि कागजातलाई एक एक कागजातलाई भेरिफाई गर्ने क्रममा छौँ र त्यसपछि उसले के उद्देश्यले आएको रहेछ के रहेछ भन्ने कुरा मतलब कागजपत्र उसले नष्ट गर्यो कि गरेन भन्ने कुरा थाहा हुन्छ। प्यारालली हामीसँग भएका र वरिपरि भएका सिसिटिभी फुटेजबाट पनि ऊ कुन बाटो आएको थियो त्यो कसरी गरेको मतलब गयो भन्ने कुराहरू पनि अनुसन्धानको पाटो छ र त्यो पनि हेरिने काम भइरहेको छ अनुसन्धानकर्ताहरूबाट। जस्तो यो अहिले प्रारम्भिक अनुसन्धान क्रममा फाइलहरू हराएको कुन उद्देश्यले गरेको जस्तो त्यो केही पनि थाहा अहिले फाइलहरू हामीले चाहिँ भेरिफाई गर्दैछौँ फाइलहरू मतलब अनुसन्धानको मतलब क्राइम सिनको अनुसन्धान सिद्धियो र अहिले हामीले हेर्ने भनेको मिसिल एक रुजु गर्दैछौँ हामीसँग मिसिलमा यति मिसिल थिए भन्ने रेकर्ड हुन्छ त्यो रेकर्डसँग ती मिसिल छन् कि छैनन् पहिलो कुरा हामी मिसिलको भेरिफाई गर्छौँ मिसिलको भेरिफाई पछि मिसिलमा भएका कागजपत्रहरूको पनि प्यारालली भेरिफाई हुन्छ र त्यसपछि त सम्भवतः हामीसँग यो लेक साइड मतलब भैदाम एरिया पनि सिसिटिभी कभरेज भएको एरिया हो अदालतमा सबैतिर सिसिटिभी नभए पनि केही कभरेज छ हामीसँग 10-12 वटा सिसिटिभी छ ती फुटेजहरूलाई पनि हामीले अनुसन्धानकर्तालाई चाहिँ उपलब्ध गराएको छौँ त्यहाँबाट चाहिँ कुन को आएको थियो कसरी आएको थियो कुन उद्देश्यले आएको थियो भन्ने कुरा चाहिँ खुल्न जाला। र यो सर यो जुन गण्डकी प्रदेशको राजधानी हो हजुर त्यसपछि पनि यो प्रशासनिक प्रमुख केन्द्र भयो हजुर अगाडि नै वडा प्रकारले बैना पनि छ यस्तो ठाउँमा सुरक्षा व्यवस्था मजबुत थिएन र होइन यो सुरक्षा व्यवस्था हाम्रोसँग हामीसँग सुरक्षाको लागि भनेर न्यायिक प्रहरी को नाउँमा चाहिँ अगाडिपट्टि फ्रेन्ट्री नै हुनुहुन्छ तर यो क्राइम भएको पछाडिपट्टिको एरिया छ र यसको अर्थ अगाडि भएर पछाडि भयो भएको अवस्थालाई नै यो कमजोरी भयो भन्ने पनि होइन।
अब यो प्रहरी हुँदा हुँदै कसरी भयो भन्ने कुरा पनि अनुसन्धानको प्रक्रिया नै हुन सक्छ। त्यो प्रारम्भिक रूपमा चाहिँ यहाँको सुरक्षाका उनीहरूले के भन्छ त? त्यो विषयमा छलफल भएको छैन, छलफल भएको छैन, अनुसन्धानकै पाटो छ। सिसिटिभीमा खास के देखियो? अनि त्यो त अनुसन्धानको पाटो छ, अनुसन्धानको पाटो छ त्यो। अरू अहिले त प्रारम्भिक रूपमा केही पनि छैन, अनुसन्धान हुँदैछ। मतलब जुन अवस्थामा देखियो हामीले प्रहरीलाई खबर गऱ्यौँ, त्यसपछि उहाँहरू आउनुभयो, क्राइम सिनलाई चाहिँ उहाँहरूले सूक्ष्म तरिकाले चाहिँ अनुसन्धान गर्नुभएको छ र हामीले हाम्रो चाहिँ मिसिल कागजपत्रहरू केही लस भएको छ कि भनेर हामीले भेरिफिकेसन आज चलिरहेको छ। आज सम्भवतः हामीले चाहिँ मिसिलको सङ्ख्याहरूलाई चाहिँ भेरिफाई गर्दैछौँ र प्यारालली आज नै अथवा भोलि हामीले चाहिँ मिसिलमा रहेका कागजातहरू कुन अवस्थामा छन् भनेर त्यसलाई पनि भेरिफाई गर्छौँ। सुरक्षा संवेदनशीलतालाई त्यति धेरै चाहिँ ख्याल नदिएको जस्तो देखियो। त्यो विषय चाहिँ सुरक्षा संवेदनशीलतालाई ख्याल नगरेको भन्ने कुरा त मैले बोल्न मिल्दैन र हामीसँग सुरक्षाकर्मी चाहिँ अगाडिपट्टि रहनु भएको छ, अगाडिपट्टि मतलब जिल्ला अब वडा प्रहरी कार्यालय पनि रहेको छ। त्यो सुरक्षा कसरी गरिन्छ, के गरिन्छ भन्ने कुरा त म कर्मचारीले थाहा हुने कुरो भने त सुरक्षा निकायलाई नै सोध्नु पर्ला त्यो। तर सुरक्षाको लागि चाहिँ हामीसँग अगाडिपट्टि गेटमा चाहिँ सुरक्षाकर्मी हुनुहुन्छ। फुटालिएको ढोकाको चाबी फुटालिएको हो है, र त्यसपछि ऊ दराजमा चाहिँ भित्रको चाहिँ घरलाई तानेर त्यहाँभित्र चाहिँ उसले त्यो खोतलेको जस्तो देखिन्छ। सबै मिसिलहरू बाहिर लिएर आएर त्यस्तो छरपष्ट पनि पारेको देखिँदैन, त्यसो छ। जुन यो जो यो घटनाले चाहिँ आजको सुनवाईले के फरक पारेको छैन? छ नम्बर फाँटको पाँचवटा मुद्दाहरू आज पेशीमा थिए र यो घटनाको कारणले ती पेशीहरू स्थगित गरियो। मतलब चाहिँ तिनै कुन तिनै मिसिलहरूमा चाहिँ आज पेशी हुने गर्थ्यो, त्यो तिनै मिसिलहरूको भेरिफाई गर्नुपर्ने भएको हुनाले ती मुद्दामा आज हुने इजलासमा लगेर हुने सुनवाई चाहिँ आज हुन सकेन र त्यो चाहिँ प्रभावित भयो। अब यो यसले त फेरि अर्को एक महिना कुर्नु पनि होला नि त। लगत्तै चाहिँ अर्को पेशी दिन्छ, एक हप्तापछिको चाहिँ उहाँहरूले पेशी पाउनु।